हेलो नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरु सबैजनालाई स्वागत छ आजको यस एडिसनमा हामी कुराकानी गर्न लागिरहेका छौं मिस्टर अल्बर्ट काबोसँग मिस्टर अल्बर्ट काबो जी बंगलाको सारेगामा पा को वहाँ फर्स्ट रनर अप हुनुहुन्छ धेरै कुराकानी गर्नेछौ अल्बर्ट जी तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु सिक्किम क्रोनिकलमा अन्तर्वार्ता सुरु गर्न भन्दा अगाडि तपाईको सुमधुर स्वरबाट हामी एउटा गीत सुन्न चाहन्छौ एकदम बा खुदा तुम ही हो हर जगह तुम ही हो है मैं देखूं जहां जब इस जगह तुम ही हो बेसुबह तुम ही हो मुझ में हां तुम ही हो Thank you. Wow, lovely. हामी जान्न चाहन्छौ है तपाई कालिम्पोङबाट हुनुहुन्छ कालिम्पोङ कुन गाउँबाट चाहिँ तपाई हुनुहुन्छ म चाहिँ कालिम्पोङको निम्बोङ पेमलिङ गिदाङ भन्ने ठाउँबाट बिलङ गर्छु म चाहिँ सानो हजुर एकदमै सानो गाउँ छ हो अनि म त्यहीबाट एउटा गाउँबाट निकलेको एउटा है गायकले आफ्नो क्षेत्रलाई आफ्नो जुन समुदायलाई चाहिँ यसरी नेशनल टेलिभिजनमा रिप्रेजेन्ट गर्नु अनि फर्स्ट रनर अप जित्नु है एकदम एउटा के भन्छ एउटा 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 जर्नी हो नि त यो है कसरी हेर्नुहुन्छ जुन यो जिटिभी जी बाङ्लाको जुन यो सारेगामा पाको यात्रा थियो यो यात्रा कस्तो थियो यात्रा एकदमै रमाइलो थियो किनभने अब जब पहिला सिलगढीमा अडिसन भएको थियो सबैभन्दा पहिला त्यहाँनिर जुन प्रकारले मैले त्यहाँनिर अडिसनको दिन मैले गीतहरू गाएको थिएँ उहाँहरूले मन पराउनु भयो होइन मन पराएर यसरी कोलकाता बोलाउनु भयो र त्यहाँनिर अब धेरै साह्रो पऱ्यो अब किनभने अलिकति अब त्यहाँ गएर बङ्गाली च्यानल हो है बङ्गला च्यानल त्यही भएर त्यहाँनिर गएर अब बङ्गला गानाहरू है बङ्गाली गीतहरू पनि गाउनुको लागि धेरै अब कठिन पनि भयो किनभने अब जुन चाहिँ एउटा प्रोनाउन्सिएसनहरू हुन्छ होइन त्यसमा हजुर धेरैवटा प्रब्लमहरू भयो तर त्यहाँनिर जुन प्रकारले हामीलाई ग्रुमहरू गर्थ्यो त्यहाँनिर एकदमै राम्रो हुनुहुन्थ्यो उहाँ त्यहाँको जुन चाहिँ सर म्यामहरू हुनुहुन्थ्यो हामीलाई जसले चाहिँ हामीलाई ग्रुम गर्दै सिकाउनुहुन्थ्यो है उनीहरूले एकदमै राम्रो एकदमै ग्रुम गर्नुहुन्थ्यो त्यहीबाट रमाइलो भयो अहिलेसम्म एकदमै एउटा जी बङ्गला सारेगामापाले एउटा जुन चाहिँ एउटा प्लेटफर्महरू दियो है त्यसको लागि पनि म धन्यवाद दिन्छु है जी बङ्गलालाई जुन प्रकारको जर्नी थियो त्यसको भित्र है एकदमै थरी थरीको गीतहरू है थुप्रो जनहरूको गीतहरू हामीले गाउने मौकाहरू पायो त्यहाँनिर सिक्ने मौका पायो एउटा एकदम रमाइलो थियो जर्नी हजुरले कुन उमेरदेखि चाहिँ गीत गाउन सुरु गर्नुभएको अनि हजुरले कुनै मतलब तपाईँले ट्रेनिङहरू लिनुभएको छ गीत चाहिँ म चाहिँ सानैदेखि गाउँथेँ गाउनु चाहिँ जब एउटा स्कुल लाइफदेखि नै गाउँथेँ गानाहरू अन्त त्यस्तो ट्रेनिङहरू त गरिनँ त्यतिकै गाउँदा गाउँदै एउटा ब्यान्डसँग भेट भयो मेरो सिलगढीमा माइल स्टोन भन्ने एउटा ब्यान्ड थियो त्यहाँनिर गएर मैले सिलगढीमा थुप्रै जग्गामा सोसहरू पनि गरेँ होइन त्यहाँबाट धेरैवटा एउटा कन्फिडेन्टहरू आयो होइन हिन्दी गीतहरू गाउँदाखेरि जुन चाहिँ एउटा प्रोनाउन्सिएसनहरू हुन्छ हिन्दीमा कसरी गाउनुपर्ने के गर्नुपर्ने त एकदमै रमाइलो भयो एकदम त्यहाँनिर अब धेरैवटा कुराहरू त्यो जुन चाहिँ मेरो ब्यान्ड थियो उनीहरूकोबाट सिक्ने एउटा मौका पनि पाएँ सबै आजसम्म एकदमै रमाइलो नै राम्रोसँगले चलिरहेको छ प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ है आफ्नो आफ्नो मतलब फेभरेट गायक हुन्छ होइन गुरु हुन्छ नि आफैलाई तपाईँ आफैलाई जब हेर्नुहुन्छ होइन गायनको क्षेत्रमा कसलाई चाहिँ आफ्नो इन्सपिरेसन मान्नुहुन्छ यो क्वेसन चाहिँ एक्चुली थुप्रैवटा एउटा इन्टरभ्यूमा पनि सोधिसकेको छ हो मैले सबैलाई नै एउटै एन्सर दिएको छु मेरो एक्चुली यो इन्सपिरेसन जुन चाहिँ बलिउड सिङ्गरहरू छ जति मेरो सबैजना नै हो किनभने म सबैजनाकै गाना सुन्छु है जति पनि सिङ्गर्सहरू हुनुहुन्छ एकदम लेजेन्डरी सिङ्गरहरू जब पुरानो नयाँ सबै दुइटै एकदमै सुन्छु म चाहिँ गीत सबैलाई नै फलो गर्दै यहाँसम्म आएको त्यही भएर जति पनि मतलब गीतहरू गाउँछु होइन प्रायः जस्तो गीतहरू गाउँदाखेरि जुनै पनि गीत गाउँदाखेरि एउटा त्यो म्याच गर्छ कि अन्त
त्यही भएर सबै नै मेरो चाहिँ एकदम सबैजनालाई नै मान्छु म चाहिँ सबै सक्सेसफुल मानिसको पछाडि एउटा स्ट्रगलको कथा हुन्छ नि है तपाईँलाई म सोध्न चाहन्छु जब तपाईँले आफ्नो स्ट्रगलिङ फेजमा हुनुहुन्थ्यो है जब गीतहरू गाउनुहुन्थ्यो अनि फेरि एकपट्टि आउँछ करियरको कुरा पनि आउँछ फेरि एकपट्टि हाम्रो पहाडमा एउटा अवधारणा के छ भन्दै गीत गाएर करियर बनाउन सकिँदैन भन्ने छ नि यो कुनै कन्फ्लिक्ट कुनै छुट्टी भएको थियो तपाईँलाई जब तपाईँलाई लाग्यो कि होइन अब म गीत गाउनु छोडिदिन्छु अथवा अरू व्यवसायपट्टि म केन्द्रित गर्छु भन्ने त्यस्तो सिचुएसन आएको थियो भने कसरी त्यसलाई तपाईँले ह्यान्डल गर्नुभयो हजुर यस्तो चाहिँ के भएको थियो भनेदेखिलाई यो अब म चाहिँ खासमा चाहिँ गीत त गाउँथेँ तर त्योभन्दा पहिला बेङ्गलोरहरू गएर पनि मैले गएर काम गरेको होइन त्यहाँनिर फ्यामिली छ होइन सबै हेर्नै पऱ्यो अन्त त्यहीबाट त्यो गीतलाई अलिकति साइड गरेर मैले त्यो गीत जुन चाहिँ म्युजिकल जुन चाहिँ एउटा जर्नी छ त्यसलाई साइडमा गरेर चाहिँ अर्कोपट्टिबाट हेर्दाखेरि चाहिँ अब हुन्छ नि एउटा आफ्नो फ्यामिलीलाई अब केही गर्नुपर्छ है आफ्नो फ्यामिलीलाई लिएर हिँड्नुपर्छ त्योहरू सोच्दाखेरि चाहिँ अब थुप्रैवटा ठाउँमा गएर काम गरेँ यो गीतहरूलाई बिर्सेर होइन तर अन्तमा गएर चाहिँ लास्टमा चाहिँ त्यही मैले अघि भनिहालेँ सिलगढीमा फेरि बादमा आएर म सिलगढी गएर एउटा ब्यान्डसँग मैले जोइन गरेर फेरि मैले यो म्युजिकलाई नै यसरी कन्टिन्यू गर्दै यहाँसम्म आज आइपुगेको छु अब अहिले हेऱ्यो भने हाम्रो क्षेत्रलाई हाम्रो भाषालाई एउटा नेसनल प्लेटफर्ममा धेरैजनाले रिप्रेजेन्ट गरिरहनु भएको छ नि भर्खरै मात्र जेसन डोना लामेले पनि सारेगामा पा लिटल च्याम्प जित्नुभयो है यो कसरी हेर्नुहुन्छ यो जुन एउटा अवसर एउटा प्रधान भइरहेको छ स्पेसली नेसनल प्लेटफर्ममा गएर हाम्रो मानिसहरूले सिङ्गर्सहरूले पर्फर्मेन्स गर्ने जुन मौका पाइरहनु भएको छ यसलाई यो एउटा नयाँ सुरुवात एउटा राम्रो सुरुवात हो यो चाहिँ एकदमै एउटा खुसीको कुरा हो किनभने हाम्रो पहाडबाट पनि है धेरैजना यसरी जान्छ होइन जस्तै अहिले हाम्रो बहिनी जेन्सन है बहिनीलाई पनि एकदमै थुप्रै बधाईहरू दिन चाहन्छु एउटा हाम्रो पहाडको एउटा जुन चाहिँ नामलाई एउटा मुम्बई जस्तो ठाउँमा गएर एउटा है उहाँले एउटा सिक्किमबाट एउटा सिक्किमको पाक्योङ है पाक्योङबाट चाहिँ गएर एउटा जुन चाहिँ एउटा पहिचानहरू त्यहाँ बनायो एकदमै बधाई दिन चाहन्छु है र यो यस्तो छ कि अब आउँदो दिनमा पनि यस्तो धेरै सिङ्गर्सहरू पनि छ होइन धेरै सिङ्गर्सहरू छ अब उनीहरूले पनि गएर अब गर्ने होइन अब बलिउडको लागि प्लेब्याक सिङ्गिङको लागि मान्छेहरू अहिले मेन त अहिले प्लेब्याक नै गर्न चाहन्छ सबैजना नै किनभने अब प्लेब्याकको अब के भन्नु अब त्यसलाई अब स्कोप स्कोप राम्रो छ है प्लेब्याकमा सबैजना अब प्लेब्याकमै जान चाहन्छ होइन र हाम्रो पहाडबाट पनि यसरी थुप्रैजना गएको छ है सबैजनालाई नै बधाई दिन्छु है अब उनीहरूको अब आफ्नो आफ्नो स्ट्रगल हो अब उनीहरू अब कहाँसम्म पुग्छ होइन आफ्नो अब स्ट्रगल चाहिँ अझै पनि अब गर्दै जाने अझै सिक्दै जाने होइन अन्त अब यही भन्न चाहन्छु अब आउँदो भविष्यमा अब जे हुन्छ है भगवान्को हातमा हुन्छ एकदमै जे हुन्छ राम्रै हुन्छ हजुरहरूलाई म एउटा जानकारी दिन चाहन्छु सायद धेरैलाई थाहा छैन होला कि उहाँ एल्बर्ट चाहिँ सिक्किमको ज्वाइँ पनि हुनुहुन्छ र फ्यामिली सपोर्ट कस्तो छ तपाईँलाई फ्यामिलीबाट एकदमै सपोर्ट एकदम फुल फुल सपोर्ट छ किनभने आजसम्म मलाई एकदमै त्यो रोकटोक छैन त्यसमा है कसैले पनि त्यस्तो फ्यामिलीबाट एकदम सपोर्ट गर्नुहुन्छ सबैजनाले फ्यामिलीबाट चाहिँ ओके सो नेक्स्ट के सोच्नु भएको छ जस्तै अब नेक्स्ट लेभलमा जाने अथवा नेक्स्ट प्लेटफर्ममा जाने के सोच्नु भएको छ हजुरले अच्छा अहिले चाहिँ एक्चुली के भइरहेको छ भनेदेखिलाई अब अहिले भर्खरै यो जीवङ्ला सारेगामा पाएको जुन चाहिँ एउटा सो भर्खरै सकेको हो है अनि अब अहिले हालैमा चाहिँ एकदमै अब भागाभाग भइरहेको छ किनभने अब पुरा सोर्सहरू आइरहेको छ अहिले होइन अब त्यही हो अब एउटा आर्टिस्टको अब अलिकति अब के भन्छ अब त्यसलाई अब एउटा जुन चाहिँ प्लेटफर्म थियो होइन जी बङ्गलाको जुन चाहिँ त्यो एउटा सो थियो अब त्यो सकेर त्यसको पछि त सबैजना पढिहाल्छ अब सोर्सहरूको लागि होइन सबैजनाले अब बोलाउनुहुन्छ होइन कोलकाता बिजी छु कोलकातामै एकदमै बिजी कोलकातामै हुन्छ बेसी जस्तो सोर्स हो र त्यसलाई छोडेर चाहिँ अब जुन चाहिँ एउटा नयाँ गीतहरू पनि गर्दैछु हामी है न्यु कम्पोजरहरू अब हिन्दी गीतहरू नै मेरो एकदम साथी छ सिलगढीमा हो दिनानाथ बर्मन र
उसले एकदमै राम्रो राम्रो लिरिक्सहरू लेख्नुहुन्छ. म चाहिँ एकदम त्यही लाइनमै, मेरो जति पनि म्युजिसियनहरू छ बजाउनेहरू है, उनीहरूले पनि एकदमै सपोर्ट गरिरहेको छ. अहिले त्यसमै काम पनि गर्दैछु, यता सोसहरू पनि गर्दैछु अहिले. सो लाइक यो प्रोग्रामको बाद लाइफ चेन्ज भयो नि है? हजुर, त्यो त एकदम. जब मतलब यो जी बङ्गलाको बातमा पनि होइन, जब जी बङ्गलामा पुगेँ म, जुन चाहिँ जी बङ्गलाले एउटा त्यो जुन चाहिँ प्लेटफर्म दिएको थियो, जब म त्यहाँनिर गएर पर्फर्म गाउनु थालेँ, पर्फर्मेन्स गर्नु थालेँ, त्यहीँबाट एकदमै लाइफ एकदम चेन्ज भइहाल्यो. एब्सोल्युटली. र हामी अब अन्त अन्ततिर आइसकेका छौँ कन्भर्सेसनको, तर त्यसभन्दा अघि अर्को गीत सुन्न चाहन्छु. नेपाली गीत हुन्छ. एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ. थ्याङ्क यू. हाम्रो अर्को ट्यालेन्टेड पुष्पन प्रधानको गीत उहाँले गाएर सुनाउनु भयो होइन. र यो प्रोसेसमा जब अभि जी बङ्गलामा तपाईँ हुनुहुन्थ्यो, धेरै मानिसहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँलाई सपोर्ट अनि सहयोग पुर्याउनु भएको छ. यो क्षण तपाईँ लिन चाहनुहुन्छ उहाँलाई धन्यवाद भन्नका निम्ति? एकदमै एकदमै, म त एकदमै धन्यवादी छु तपाईँहरू सबैजनालाई, एकदमै धन्यवाद दिन चाहन्छु. जति पनि हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किमबाट एकदमै सपोर्ट पाएँ है, र तपाईँहरूको सपोर्टले गर्दा नै म यहाँसम्म छु. म त अब तपाईँहरूलाई केही दिनु सक्दिनँ अहिले त है, त्यही धन्यवाद एकदमै धेरै धेरै, मेरो एकदम हृदयबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु. अनि यसरी नै आउँदो दिनमा पनि तपाईँहरूले यसरी नै सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दछु है. आउँदो दिनमा पनि एकदम हामी एउटा नयाँ प्रोजेक्टहरू लिएर है, नयाँ गीतहरूलाई लिएर हामी काम गरिरहेका छौँ. एकदमै तपाईँहरूले, तपाईँहरूको अगाडि हामी ल्याउने नै छु नयाँ गीत, र तपाईँहरूले यसरी नै सधैँ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु. सबैलाई एकदमै धन्यवाद. हजुर, र जाँदा जाँदै है, एउटा म तपाईँलाई सोध्न चाहन्छु कि धेरै यस्ता ट्यालेन्टहरू छन् जसले चाहिँ अब आफ्नो सिङ्गिङको करियरलाई अगाडि बढाउन चाहनुहुन्छ नि है, स्ट्रगलर्सहरू छ, यस्ता ट्यालेन्ट प्रतिभाहरूलाई के भन्न चाहनुहुन्छ दाजु? यही भन्न चाहन्छु कि अब जति पनि आफ्नो अब सिङ्गिङमा अहिले फोकस गरिरहेको छ होइन, अब जति पनि चाहन्छ, अब त्यो जुन चाहिँ उनीहरूले जो सोचेको छ त्यो हुँदैन. एउटा त्यो प्लेटफर्म पाउनु एकदमै साह्रो पनि छ, किनभने त्यहाँनिर पुग्नु एउटा स्ट्रगल साथसाथै एउटा लक पनि हुनुपर्छ, किनभने त्यहाँनिर पुग्नुको लागि है हार्डवर्क पनि गर्नु, हार्डवर्क एकदमै, त्यो त एकदमै गर्नैपर्छ हार्डवर्क त है. र सबैलाई यही भन्न चाहन्छु, एकदमै आफ्नो मनदेखि गर्ने है, जे पनि तपाईँहरूले जति सोचेको छ म्युजिकको लागि है, म्युजिकलाई लिएर जति पनि कामहरू गर्छु, म त्यहाँ जान्छु है, म यस्तो गर्छु, एकदमै मनदेखि गर्ने है, एकदमै मेहनत गर्ने, तपाईँहरू एकदमै सक्सेस हुनु, एकदम सक्सेस त तपाईँहरूले पाउनु हुने नै छ. र यो इन्टायर प्रोसेसमा, जुन कम्पिटिसनको प्रोसेसमा, कुन कुरो चाहिँ सिक्नुभयो तपाईँले, के चाहिँ सिक्नुभयो, मतलब टेक अवे चाहिँ के थियो? सिक्नुपर्ने कुरा त धेरैवटा कुराहरू सिकेँ कम्पिटिसनमा, किनभने जब म नर्मल थिएँ होइन, यहाँनिर अहिले जस्तै केही थिएन पहिला मेरोमा होइन, जब त्यहाँ गएपछि अब मैले धेरैवटा कुरा सिक्ने मौकाहरू पाएँ, जस्तै अब म्युजिकलाई लिएर है, होइन सिरियसनेसहरू है, म्युजिकलाई लिएर अब कसरी गर्नुपर्ने हो, अब यो गीतलाई कसरी अब गाउनुपर्छ है, यो शब्दलाई कसरी बयान गर्नुपर्ने हो, कसरी गाउँदाखेरि कस्तो खालको, म म्युजिकलाई लिएर भन्दैछु है ल, म्युजिकको भित्रमा चाहिँ ल. अन्त त्यस्तै कुराहरू, अब धेरैवटा कुराहरू, अब सर म्यामहरूले सिकाउनु भएको होइन, अब यहाँनिर अब एउटा जुन चाहिँ अब लिरिक्स आउँछ एउटा होइन, त्यो जब लिरिक्स आएपछि अब त्यसलाई पहिला मजाले पढेर होइन, सबैभन्दा पहिला त त्यसलाई मजाले पढ्नुपर्छ, अब के भन्नु खोज्दैछ होइन लिरिक्सले, अब त्यही प्रकारले आफ्नो अब प्र्याक्टिसहरू बढाउँदै गयो भने राम्रो हुँदै जाँदो रहेछ. अब धेरै धेरैवटा कुराहरू छ भनेर म अब सायद यहाँ भन्नु पनि सक्दिनँ होला, अब धेरैवटा कुराहरू छ त्यस्तो. हजुर, त्यो बिस्तारै बिस्तारै अनुभव हुँदै आउँछ जब त्यहाँनिर पुग्छ होइन, अब जति अब लिजेन्डरी सिङ्गरहरूको अगाडि होइन त्यसरी अब गाउने एउटा मौकाहरू पाउने, अब उनीहरूकोबाट धेरैवटा कुराहरू सिक्ने, अब उनीहरूले कसरी पर्फर्महरू गर्छ होइन,
थुप्रै छ त्यस्तो अब कुराहरू भनेर सक्दिनँ म अब अहिले र घिउको टेस्ट चाल पाउनुको लागि त घिउ आफै खानु पऱ्यो नि त होइन सो उहाँ हुनुहुन्थ्यो हाम्रो अर्को ट्यालेन्टेड मिस्टर अल्बर्ट काबो जो जी बाङ्ला सारेगामापामा फर्स्ट रनर अप हुनुभएको थियो अल्बर्टजी धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गरिदिनु भयो तपाईँले र जाँदा जाँदा अर्को हामी एउटा गीत सुनौँ न त है हिन्दी गीत सुनौँ नै हुन्छ एउटा गाइदिन्छु नि त ल मुझको इतना बताए कोई कैसे तुझसे दिल ना लगाए कोई रब्बा ने तुझको बनाने में कर दी है हुस्न की खाली तिजोरियां काजल की सियाही से लिखी है तूने जाने कितनों की लव स्टोरियां केसरिया तेरा इश्क है पिया रंग जाऊं जो मैं हाथ लगाऊं दिन बीते सारा तेरी फिक्र में रहन सारी तेरी खैर मनाऊं थ्याङ्क यू लभली अनि फ्युचरको लागि तपाईँलाई धेरै धेरै अल द बेस्ट थ्याङ्क यू सो मच अल्बर्ट र उहाँ हुनुहुन्थ्यो मिस्टर अल्बर्ट काबो र आशा छ उहाँसँगको कन्भर्सेसन हजुरहरूले मन पराउनु भयो होला मन पराउनु भएको छ भने मुनि कमेन्ट बक्समा तपाईँले उहाँलाई धेरै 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 शुभकामना दिन सक्नुहुनेछ सिक्किम क्रोनिकलको उद्देश्य नै यस्ता हाम्रा प्रतिभाहरूलाई हजुरहरू समक्ष परिचय गराउनु हो अर्को प्रतिभाको परिचय लिएर फेरि उपस्थित हुनेछौँ तबसम्मको लागि मेरो सहयोगी आशिष गुरुङको साथ मुनि मलाई बिदा दिनुहोस् नमस्कार टेक केयर बाई बाई एन्ड थ्याङ्क्स फर वाचिङ Get all the credible news on the go. Download the Sikkim Chronicle app.